भन्दा नि यो पुलाउँदा सम्पूर्णलाई नमस्कार एन्ड सेवा भन्दै आजको भिडियोमा फेरि पनि स्वागत गर्न चाहे। सो आजको भिडियो चाहिँ मैले बनाउन जाँदैछु। सो दसैँ पनि लागेको छ है, परदेशमा भए पनि जे भए पनि आफ्नो देशको चाडपर्वलाई एकदम मनाउन मनपर्छ। सो त्यसैले हामी चाहिँ दसैँ मनाउने प्लानिङका साथ दिदीले बोलाउनु भएको छ। अब त्यहाँनिर चाहिँ दिदीकोमा चाहिँ हामी दसैँ मनाउने भनेर चाहिँ आजको प्रोग्राम चाहिँ हाम्रो छ। सो त्यही भएर म चाहिँ दसैँ मनाउन लागेको साथीहरू होइन, आएको हजुरहरूको देश विदेशमा बस्ने सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्पूर्णको दसैँ के कस्तो हुँदैछ, आफ्नो ठाउँमा आफ्नो अवस्था जे जस्तो भए पनि खुसी साथ कमाएर मनाउनु होला, मनाउन नपाए पनि खुसी भएर बस्नु होला भन्दै म चाहिँ दसैँ मनाउन लागेको साथीहरू होइन। अब दिदीतिर जाँदैछु है। यहाँ चाहिँ अवस्था यस्तो छ, आजको होलिडे पनि यहाँ हो, पब्लिक होलिडे हो, त्यही भएर पनि सबै पसलहरू चाहिँ बन्द छ। सो हल्का मान्छेहरू क्याफे सपहरू मात्रै खुल्ला छ अनि अरू चाहिँ सबै पसलहरू चाहिँ बन्द नै छ आजको दिन चाहिँ। अनि त्यही हो, म चाहिँ यहाँ जाँदैछु साथीहरू है, हालै बाटोमा आइसकेको छु अनि जिल्ला कल गरिसकेको छु। अब त्यहाँ गएर के कस्तो हुन्छ, कसरी आज हामीले मनाउँछौँ भनेर चाहिँ म भिडियो बनाउने छु है साथीहरू, मिलेछ भने। अनि म चाहिँ यहाँ रोड पनि क्रस गर्नुपर्ने हुन्छ मैले चाहिँ, अनि 5 मिनटमा लगभग पुग्छु म हिँडेर, फास्ट हिँड्यो भने चाहिँ। अब म चाहिँ यो रोड क्रस गर्छु। यो चाहिँ क्याफे हो साथीहरू, खतरा गरी डेकोरेसन छ है। मान्छे प्याक रहेछन् आज त क्याफेमा, किनभने आज होलिडे हो नि त, सबै सेलिब्रेट गर्न, सो अब होलिडे मनाउन फ्यामिली ग्यादरिङ सबैजना बाहिर निस्किया हुन्छ। सो त्यही भएर चाहिँ बाहिर चाहिँ एकदम बिचतिर गयो, बिचमा पनि त्यस्तै प्याक है, पुरै गर्मी। फेरि यस्तो गर्मी छ, बेलुका चाहिँ जाडो हुन थालेको छ, तर दिउँसो भने यस्तो चर्को घाम लागिरहन्छ है साथीहरू। यहाँको अवस्था चाहिँ त्यस्तै छ होइन। पानी पनि पर्दैन, के खालको ठाउँ हो, पानी त एक छिटो पर्दैन भने ल 1 वर्ष भइसक्यो पानी नपरेर साथीहरू है। म चाहिँ रोड क्रस गरिसकेँ, 2टा रोड क्रस गरिसकेँ। मजाले बाटोले काट्दाखेरि राम्रोसँग काटेँ, हेरेर बताए भए भन्दै हुनुहुन्थ्यो। मलाई थाहा छ म काट्छु भनेर चाहिँ त। अनि तर आज त्यस्तो धेरै उयो छैन, मान्छेहरू कस्तो दामी टी सर्ट हो साथीहरू, किन्नै सकिँदैन के गर्नु। हमारे बस की बात नहीं है ये किन्ने के लिए, औकात के बाहर है ये। यहाँको प्राइस चाहिँ खतरा हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ र प्राइस पनि त्यही अनुसारको कडा हुन्छ। पैसा हुँदा त किन्दा राम्रै हो साथीहरू है, तर के गर्नु सकिँदैन किन्न। र बिचको चेपबाट छिर्दैछु म है। अनि यो लाइनतिर चाहिँ एकदम खतरा ड्रेसहरू हुन्छ हौ, बा यहाँ साथीहरू पढौ पसलहरू यस्तो डेन्जर डिजाइनको छ है। औकात के बाहर है प्राइसदेखि लिएर कपडा सबै। सो हेर्दै राम्रो रहेछ भन्ने चित्त बुझाउँदै हिँड्ने हो। यो चाहिँ बिल्डिङ बन्न लागेको छ यतातिर, यो पनि नयाँ बिल्डिङ हो, अस्ति भर्खरै बनेको। हेर्दा कति छिटो बनिन्छ यार बिल्डिङहरू, जताततै बिल्डिङ। त्यहाँ थियो म जाने चाहिँ, दिदीको घर चाहिँ अलिक माथि हो, म चाहिँ जाँदैछु। घाम छ हौ, कस्तो घाम हो छ्या। टोपी पनि लिइनँ मैले आज, फेरि हतारमा लिफ्ट सफा गर्दै थिएँ। लिफ्ट सफा गर्दै 11 बजिसक्यो रहेछ, 11:30। एकछिन मुखसुख धुँदा 11:30 भएको थियो। यतिकैमा हतार हिँड्यो साथीहरू है। सो आजको दिन चाहिँ त्यस्तै हो। यहाँ बिल्डिङ बन्दैछ, यताको बिल्डिङ, गाडीहरू हिँड्दैछन्। उफ गर्मी भयो भाइ, के विधि गर्मी हो। म त शीतलपट्टि जान्छु यार साथीहरू, लास्टै गर्मी भयो यतापट्टि त। यतापट्टि चाहिँ हल्का रुखको छाया छ, त्यही भएर म चाहिँ यता जान्छु ल। यहाँ चाहिँ अलिकति छाया भए पनि यस्तो घाम छ नि, सो
सो साथीहरू अब म चाहिँ हैन त दिदीकोमा गएर भरे भिडियो बनाउँछु ल। पुग्न लागे म अब 1 मिनेटमा पुगिहाल्छु भन्दै। खोर्सानी रातो यस्तो पिरो छ यो खोर्सानी, मैले नि कतिचोटि खाइसकेँ है। यस्तो दामी यो चाहिँ सानोवाला रहेछ। यो एकदमै पुरानो एकदम औषधि हुने खोर्सानी हो यो अकबरे जस्तो छ है। त्यहाँनिर सानो बिरुवाहरू भएको रहेछ। यत्रो बोट छ, यति धेरै फल्यो है। मैले नि कतिचोटि खाइसकेँ यो। यस्तो मिठो छ यो खोर्सानी। यो चाहिँ उकालो आकाशतिर फल्ने खालको खोर्सानी हो साथीहरू। आकाशतिर फलेर फर्केर फलिरहेछ। अचार रेडी भइसकेको छ। साग स्पेशल भेजिटेरियन यहाँ बनेको छ। दाल कस्तो मिठो स्मेल। वाउ एकदम सिम्पल मकमक। यहाँ रहेछ करेली। हाम्रो दशैंको खाना चाहिँ यो हो। साथीहरू हाम्रो दशैंको खाना चाहिँ तयार भइसकेको छ यहाँनिर है। दिदी दशैंको के भन्नुहुन्छ? खोर्सानी लिएर आउनुभएछ दिदीले। तिमीले दिएको खोर्सानी यो त्यो एउटा हालेको छ अचारमा, कस्तो पिरो भएको छ। अहिलेसम्म राख्नु भयो? म कहाँ खान्छु। साथीहरू हाम्रो अब दशैं स्पेसल चाहिँ यस्तो हुन लागेको छ हैन। ह्यापी दशैं एभ्रीवान। खाना बस्किँदै हुन्छ तर मैले क्यामेरा बोसो बोसो खाऊ चोसो पसारेर बोसो खाऊ। मलाई नै आएछ है बोसै बोसो त फेरि म त फेरि बोसाउनु नै पर्दैन। बोसो लबर हामीलाई बोसै मनपर्छ। साथीहरू हाम्रो खानपिनको सुरु हुन लागेछ है। हामी चाहिँ बसेर खाना खाने हो। तयार हुँदैछ दाल। दिदी चिसो निकालेर पेनमा जोड्नु दिदी फोन गरेँ त्यो बिलको नम्बरमा, अनि 2 बजीसम्म खुल्लै हुन्छ भने अनि गएको। हिजो त्यो साग राम्रो थिएन, फेरि आज कति राम्रो साग थियो। 3 मुठा लिएर आउनु मैले। उयो साग हो यो। I send you 200 gift to Papu. Thank you. Thank you भन्ने बक्सी हिजोबाट रेस्पेक्ट दिन थालेको छ भन्नु त। थर्सडे सुपरमार्केट भनेको रेडी को ल खाऊ यहाँ मेरो अहिले कोड पठाइदिनु। ह्यापी दशैं ह्यापी बर्थडे दशैं। के भन्नु Send your salary and 100 for the small expense. Gului हुन्छ नि नानीले छोरालाई। खाना भएको मुसेर खान्छ नि यो पुलाउ त। मलाई पनि दाल त हाले जस्तो लाग्यो त हाल्न चाहिँ। छोरा र बाउले मेरो दिमाग उडाइसकेको छ। खाना परेपछि भातै हो सबै कुरा।
अब धन्दा काम त सकौँ रेडी भएर अनि दिएन भने पनि रोड खाले भयो त्यो टिकटक रोड खाले छँदैछ उनीहरू नभएको बेला चाहिँ पकाउनु सक्दैन बुढी एनी टाइम पनि भइराख्दैन नि त बुढी नै भएको भने 84 वर्ष पुगेको 84 यिनीहरू 1 वर्ष मात्रै रेट खान्छौ बाजे 85 वर्ष पुग्यो अब यसको 84 बाजे 85 हो अब 86 हो तर यहाँ मान्छेहरू वर्षै बेसी खान्छ नि त मान्छेहरू ढिलो आफ्नो पढेर आफ्नो व्यवस्थित गरेर अनि बिहा गर्छ हाम्रो नेपालको जस्तो होइन है अलरेडी नेट पैसा उयो गरेर हुन्छ नि त अब त्यही दिमागमा छ नि त यहाँको मान्छेहरूले चाहिँ आफै पढाइदिइसक्ने पाउने आफै स्टोर गर्ने अब हाम्रो नेपालमा चाहिँ एकजना बाउको कमाइले 10 जना छोराछोरी पनि पालिदिएको हो अब हामी यहाँ फेरि दुःखमा हुर्केछौँ पाहाडमा जन्मेको मरे जाँदा पनि अरू 3 जना बहिनीहरू मात्रै हो बोर्डिङ पढ्नु पाएको त गाउँमा यसो अलिअलि जोडेको जग्गा बेचेर बोर्डिङ पढाउँदैछु कतिजना हो तपाईँहरू 5 जना पहिलाको जमानामा भने 12 जनासम्म ननस्टप जान्थ्यो अरे अनि साथीहरू आजको हाम्रो दसैँ स्पेसल चाहिँ यस्तै भइरहेको छ दिदीहरू ठिक पार्दै हुनुहुन्छ हामी बाहिर निस्किन लागेको है अनि यहाँ चाहिँ टक्कसँगले यहाँ मैले पानीपुरी बनाएर रेडी गरेको छु दिदीहरू ठिक पर्दै हुनुहुन्छ अनि म चाहिँ पर्खिरहेको छु सो सकेर आउनुहुन्छ अनि त्यसपछि हामी चाहिँ खाएर चाहिँ सट्ट बाहिर घुम्न जानुपर्ने हुन्छ सो फ्रेस हावा खानुको लागि एकदम गर्मी छ भित्र पनि है आज चाहिँ अनि सो हावा पनि चलेको छैन त्यही भएर म चाहिँ वेटिङमा छु पुरै दिदीहरूको वेटिङमा दिदीहरू ठिक पर्दै हुनुहुन्छ होला रुममा साथीहरू बसिरहेको छु अनि आज हाम्रो स्पेसल दसैँ चाहिँ यस्तै नै छ परदेशमा होइन हजुरहरूको ठाउँ गाउँठाउँ सहर परदेशमा के कस्तो मनाउँदै हुनुहुन्छ राम्रोसँग मनाउनु होला भन्दै म चाहिँ आजको मेरो दसैँ आजको मनाउने आज त हाम्रो दसैँको पनि तेस्रो दिन होला है दसैँ 5 दिनमा आज तेस्रो दिन होला दसैँ र भोलि पर्सि आइतबार सोमबारदेखि त सकिन्छ भने दसैँ र त्यसपछि फेरि केही दिनको समय पश्चात फेरि तिहारको माहौल फेरि छुट्टै हुन्छ रमाइलो रहन्छौँ है गाउँघरमा चाहिँ अब यहाँ हामी परदेशमा चाहिँ खासै त्यस्तो अब स्पेसल चाहिँ के हुन्न अब त्यही रमाइलो गर्ने त्यही हो सधैँभरि चाड भन्यो रमाइलो गर्यो त्यही हो अब गाउँघरको जस्तो स्पेसल एकदमै अब हुन्छ नि छुट्टै खालको एउटा रमाइलो चाहिँ हुँदैन र पनि आफू खुसी भयो भने जहाँ जे भए पनि चाड होस् कि जेसुकै होस् रमाइलो हुन्छ अनि सो त्यही हो साथीहरू होइन मैले छोटो मिठो भिडियो बनाइरहेको छु मेरो मोबाइल खासै राम्रो छैन नि त्यही भएर भिडियो पनि त्यति राम्रो आउँदैन है अनि सो दुःख सुख बनाइरहेको छु हेर्नु पसिना यस्तो चुराएर पिम्पल्स निस्केर यहाँनिर यस्तो 1 2 3टा पुरै सिकिँदै पिम्पल्स निस्केर यस्तो दाग बसेर पुऱ्यो एउटा निस्किन्छ अर्को हटाउँछ अर्को हट्छ निस्किन्छ अर्को फेरि सुरु भइहाल्छ सो साथीहरू अब हामी एकछिन अब चाहिँ पार्कतिर माथि पार्कतिर छ नि त त्यहाँनिर जो पार्कको साइडमा एकदम पार्किङभित्र गार्डनहरू छ अनि त्यहाँ चाहिँ हामी भिडियो बनाउँदै फोटो खिच्दै बनाउने हिँड्ने रमाइलो गर्ने अब 1-2 घन्टा टाइम त बिताउनु पर्यो होइन अनि अहिले तपाईँको यहाँको समय भन्नुपर्दाखेरि चाहिँ होइन कता हो 2:56 ठ्याक्कै भयो 2:56 भयो लगभग 4-5 छिटै आजभोलि छिटै रात पर्छ है फेरि आजभोलि ठ्याक्कै तपाईँको
7 बजी चाहिँ झमक्क रात परे हुन्छ ल अब अर्को महिनादेखि चाहिँ फेरि 6 बजी 6:30 बजी गर्दै 5 बजी 5:30 बजी चाहिँ रात परिसकेको हुन्छ किनभने विन्टर जाडो सिजनमा चाहिँ छिट्टै रात पर्ने हुन्छ बेलुका अनि त्यही हो साथीहरू हैन बोल्दै गर्दै भिडियो बनाउन अल्छी लागिरहेको मलाई त धेरै खाएछ बुढी पनि पुरै बल जस्तो भइरहेको छ धेरै खानेकुरा खाएर अनि दसैँ भन्यो त्यही हो दसैँमा खाने त हो धेरै खाने बस्ने सुत्ने त्यही त हो प्राय भन्दै पनि बिहान काम गरेँ ओरे एक लट कति 3 घण्टा जति काम गर्यो गरेर आएको खासमा चाहिँ हैन र पनि त्यो धेरै खाएपछि जसले काम नभएपछि त एकदम बोरिङ हुँदो रहेछ क्या अनि बुढी पनि फुलाएको यस्तो भयो पुरै कुनै घटिरहेको आफै त्यो फुलिएको पनि यस्तो भइदिरहेको सानो यो चाहिँ तेलले मजाले नपुगेर हो किन धेरै एकैचोटि धेरै लाएर हो किन के भएर फुलिएन रहेछ मजाले सक्नु भएन दिदी एक्लै खानु बस्नु पर्ला जस्तो खोर्सानी काटेको थिएँ हातले कस्तो पोलिदिएर भने looks nice that's right कागज लाऊ गर्मीमा ल अब खानु बस्नुपर्छ साथीहरू हामीले चाहिँ घरमा खानासाना खाएर सबै कुरा खाएर हामी चाहिँ बाहिर निस्किसकेको छौँ अनि म चाहिँ साथमा दिदीहरू यता हेर्नु सोडा वाटर पुरै त्यो बडी उयो भएर होला नि प्रेसर होला नि करेला नि आज तिमीहरूको दसैँ मनाउने हुँदाखेरि म बिरामी भएँ यहाँ मलाई सेयर आऊ भन्दै फेरि भने फोनमा यहाँ म मर्न लागेँ एकजना को फेरि छ हुन्छ भने आइरह यहाँ भन्दै मेरो ढाड पनि दुखेको छ मेरो हात पनि दुखेको छ भन्दै हाम्रो दिदीको डाइलग दिनुहुन्छ होला आज साथीहरू मेवा कस्तो दामी फल्यो है तर पाकेको चाहिँ रहेन दिदीहरू अगाडि हेरिराख्नु भएको छ भिडियो बनाउँदै साथीहरू होइन यहाँको रोड चाहिँ एकदम यस्तो छ अहिले चाहिँ हल्का घाम चाहिँ स्याडो अलिकति बनेछ बादलले स्याडो लगाएछ यहाँको त पसल के खाली भएको हो क्या कस्तो राम्रो कपडाहरू राखेको देखेको यहाँ किन नटिकियो होला है धेरै यो अलिकति यति मेन उयो ठाउँमा नपरेर होला यिनीहरू पनि दसैँ हुँदैछ खाना खाँदैछन् त्यहाँ साथीहरू हामी चाहिँ अब माथि त पार्कतिर यता जू पार्क जाने भनेको फेरि दिदीहरू उता नेपाली होटलमा जाने भन्नुभएको छ हामी चाहिँ त्यता जाँदैछौँ अब तर टाइम चाहिँ धेरै छोटो छ गएर फेरि फर्किने पनि त ठिक्क हुन्छ साथीहरू है चिसो पनि तातो भइसक्यो कति छिटो
के बनाउँछ भित्र त पार्कको पछाडि हो क्या हो त्यसो एकदम जङ्गल देखिरहेको त उपर मेरो बोल्दैन बेल्ट खुस्किने मात्र बेल्ट खुस्क्यो मैले बेल्ट सानो ए यो पिस वान पिसको त बेल्ट पो हो त्यो बिचको म त डिजाइन नै त्यस्तै होला भनेर हैन म के सेटमै देखिन्छ है तर बेल्ट अलि सानो हुनुपर्छ भन्दै चाहिँ बेल्ट आफै फरक्क खुस्क्यो मेरो बोली बन्दको गोली हो भन्दै अझै त्यस्तो होइन हाम्रो गाउँघरको भाषामा बोक्सीको बोक्सी भनेको बोली ठ्याक्कै लाग्ने म देवी म नागिनी म बोक्सी भन्दै कस्तो राम्रो फुल फुल्यो तपाईँ भगवान्को देवीको तपाईँ अर्को रूप होला त्यो सातो पुग्लो उड्ने गरी खाएको नि झन् निस्क्यो ए यतै बरु बोलाउनु भएको भए हुन्थ्यो नि